आफै महिलाहरू चाहिँ नि एकजुट भएर चाहिँ गएर यो कुरा चाहिँ निर्मूल गर्न चाहिँ सकिन्छ आठ त दिने हुन्छ नि त त्यो एउटा दिमागले त्यसरी आएर त्यो छजना मार्छ जस्तो मलाई पनि पत्यार लागेकै छैन होइन त्यो चाहिँ एउटा अब ठुल्ठुलो मान्छेहरूले एउटा के डिजाइन गरेर त्यो एउटा सिम्पल मान्छेलाई चाहिँ फसाइएको हो त्यो भनेको चाहिँ गाउँलेलाई नै जीवा दिनुपर्छ गाउँले नै छानबिन गर्नुपर्छ त्यो मान्छेलाई जब गाउँलेको हातमा दिइसकेपछि त्यो मान्छेले बल्ल बग्छ कि यसमा को घटनामा होइन समावेश भएको छ भन्ने कुरा चाहिँ त्यसरी गाउँलेलाई दिइसकेपछि गर्छ र उही दोषी हो भने पनि उसलाई जसरी अरूहरूलाई मारिएको छ होइन त्यसरी नै त्यो गाउँलेहरू सब मिलेर मारेपछि यो घटना बल्ल रोकिन्छ होइन भने भोलिको दिनमा पुलिस प्रशासनमा भित्र पसिसकेपछि त अब त्यही हो होइन अब अहिले त पुलिसहरूले कुनै चलन पनि छैन भित्र गएपछि त संरक्षण हुन्छ एउटा कहिले कहीँ जनावर हो होइन जनावर त विश्वास हुँदैन है जना मान्छेमा त विश्वास हुँदैन भने जनावरहरूको मैले भन्छु कि 100 मा 100 जनावरको जति तालिम प्राप्त गरे पनि जनावर भनेको जनावरै हुन्छ होइन जनावरको भर हुँदैन मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईँकै साथ यो त अब अहिलेको यो हावापानी पनि त्यस्तै छ खानपानी पनि त्यस्तै छ होइन अब हरेक कुरामा मिसावट होइन भोलि तपाईँको दिमाग पनि कतिखेर के हुन्छ थाहा हुँदैन मेरो दिमाग पनि कतिखेर के हुन्छ थाहा छैन होइन त्यही कारणले अब जसले मार्यो त्यो व्यक्ति त सार्वजनिक भइसकेको छ होइन अब त्यसलाई चाहिँ कडाभन्दा कडा छानबिन गराउनु पऱ्यो उसको अब जब कि दिमागै छैन भनेको छ होइन दिमाग छ कि छैन कति पर्सेन्ट फुस्केको हो कि होइन भन्ने कुरा त वरिष्ठ डक्टर राखेर उसलाई कन्सल्ट गराएर उसँग 1 घन्टा मात्रै उसको बारेमा गऱ्यो भने त ऊ कति सम्मको त्यो काम गर्न संलग्न छ कि छैन भन्ने कुरा त हामीले चाहिँ नि एउटा डक्टरको पार्टबाट पनि सकिन्छ कि पुलिस प्रशासन डक्टर होइन मनोविज्ञ डक्टर राख्नुपर्छ जस्तो हामीले यतिखेर हेर्दै जाँदा नि जस्तो प्रहरी प्रशासनले हत्यारा भनेर ती व्यक्तिलाई कार्की परिवारकै भतिजालाई सार्वजनिक त गर्यो तर पनि त्यो माहौललाई चाहिँ एउटा भनौँ न आक्रोशित माहौललाई साम्य गराउनको लागि कसैलाई फसाएको हो कि भन्ने किसिमको तर्क रहिरहेको छ किनभने एकजना व्यक्तिले त्यत्रो 6-6 जनाको हत्या गरिन्जाल गाउँले अथवा एकजनाले मात्रै सम्भव त नहोला नि भनेर प्रश्न उठाइरहँदा तपाईँले त्यसलाई कसरी हेर्नु यस्तो हुन्छ अब त्यो उसले अब भन्नु पर्यो होइन सत्य तथ्य कुरा चाहिँ नि अब हो कि होइन त उसले मारेको हो कि होइन उसले बग्ने उसले उसलाई गरेका उसलाई जुन त्यो पुलिस प्रशासनले दिएको टर्चरहरूबाट पनि उसले बग्छ होइन त्यसमाथि पनि उसले एकजनाले होइन भनेपछि उसलाई एकदमै धेरै केयरकार गरेपछि उसले सबैजना मान्छे त पोल्छ नि त होइन उसँग जति घटनामा संलग्न भएको छ यदि नमारेकै भए पनि खुकुरी नलेकै भए पनि तर डिजाइनर हुन्छ नि त त्यसमा एउटा गिरो लागेको हुन्छ त्यसमा अब सिकाउने हुन्छ म योबाट होइन यो भन्छु म यो ठाउँमा लुक्छु त जा आठ त दिने हुन्छ नि त त्यो एउटा दिमागले त्यसरी आएर त्यो 6 जना मार्छ जस्तो त मलाई पनि पत्यार लागेकै छैन होइन त्यो चाहिँ एउटा अब ठुल्ठुलो मान्छेहरूले एउटा केही डिजाइन गरेर त्यो एउटा सिम्पल मान्छेलाई चाहिँ फसाइएको हो कि भन्ने मेरो पनि आशंका हो होइन तर त्यो एकजनाले मात्रै 6 जना मार्छ जस्तो मलाई पनि लाग्दैन त्यो पछाडि एकदम ठुलो हात छ केही छ अस्तिलाई एक्चुली भाग्यरथीको केसमा पनि अब धेरै ठुलो मान्छेकै हात जस्तो लाग्छ तर आएर एउटा स्टुडेन्ट एउटा भर्खरको केटा मान्छेलाई चाहिँ नि यसले भन्ने कुरा फसाइयो नि त होइन मलाई त्यो यो घटना पनि अहिले आएर त्यही जस्तो लागिरहेको छ कि जस्तो भनौँ न यतिखेर प्रहरी प्रशासनले चाहिँ एक त त्यो ठाउँ विकट भएकोले गर्दा अनुसन्धानमा पनि हामीलाई गाह्रो भयो भने र अर्को कुरा हामीले त्यहाँ हेर्दै जाँदा एउटा त्यहाँ भनौँ न अनुसन्धानको क्रममा कुकुर प्रयोग गरेको थियो जुन चाहिँ नेपालको लागि एकदमै महत्त्वपूर्ण रहन्छ अनुसन्धानको लागि महत्त्वपूर्ण रहन्छ तर त्यो कुकुरले ती व्यक्ति त्यहीँ अन्तर्वार्ता दिनुहुँदा त्यहीँ प्रहरी प्रशासनसँग सँगै हुँदा पनि कोट्याउन पनि सकेन भनिसके पछाडि त्यसमा अरू कोही व्यक्तिहरू पनि त होलान् भनेर हामीले त्यताबाट नजरअन्दाज गरेर प्रहरीलाई दबाब त दिन सकिन्छ होला हो त्यो कुरा पनि हो र कहिले कहीँ जनावर हो होइन जनावरको विश्वास हुँदैन हेर्नु है मान्छेमा त विश्वास हुँदैन भने जनावरहरूको मैले भन्छु कि 100 मा 100 जनावरको जति तालिम प्राप्त गरे पनि जनावर भनेको जनावरै हुन्छ होइन जनावरको भर हुँदैन होइन हुन चाहिँ नि तर त्यसमा त्यति बेला अब जुन जनावरले त्यति बेला पत्ता लगाउन नसकेको छ भने कुनै अब ठुलो घटना घटाएर मान्छे एकदमै ठुलो घटना घटाउने मान्छे चाहिँ नि लुकेको हुनसक्छ र त्यो कुकुरले चाहिँ त्यसरी पत्ता नलगाएको पनि हुनसक्छ होइन त्यो चाहिँ नि जुन त्यो आफ्नै परिवारको व्यक्तिले चाहिँ अब उसले हल्का फुल्का केही होला तर मार्ने र ठुलो हात चाहिँ अरू कसैको हुनसक्छ त्यहाँ तर उसलाई चाहिँ नि अब पैसामा लोभ पनि देखाउन सक्छ तपाईँ एक वर्ष बस होइन यस्तो गर भन्ने कुनै एउटा डिजाइन पनि हुनसक्छ नेपालमा अहिले चलेको कुरा नै त्यही हो घटनै त्यहीहरू छ होइन त्यो पनि गर्न सकिन्छ उसले मात्र त हो जस्तो मलाई लाग्दै लाग्छ जस्तो भनौँ न यतिखेर फेरि सामाजिक सञ्जालले अर्को प्रश्न के गरिरहेका छन् भने जस्तो अब हत्यारा त सार्वजनिक गर्यो त्यो हत्यारालाई अब जेलमा राखिन्छ
खानपान त्यही हुन्छ, टाइम टेबलमा खानेकुरा हुन्छ, त्यो त एउटा प्रहरी प्रशासनले पनि संरक्षण गरे जस्तो देखिन्छ। बरु त्यस्तो घटनालाई फेरि पनि घटना नदिनको लागि गाउँलेहरूलाई नै जिम्मा दिए भने हामी ठाडै आगो लाउँछौँ पनि भनिरहेका छौँ। योतर्फ चाहिँ तपाईँको के छ? यो भनेको चाहिँ गाउँलेलाई नै जिम्मा दिनुपर्छ, गाउँले नै छानबिन गर्नुपर्छ। त्यो मान्छेलाई जब गाउँलेको हातमा दिइसकेपछि त्यो मान्छेले बल्ल बग्छ कि यसमा को घटनामा होइन समावेश भएको छ भन्ने कुरा चाहिँ नि त्यसरी गाउँलेलाई दिइसकेपछि गर्छ। र उही दोषी हो भने पनि उसलाई जसरी अरूहरूलाई मारिएको छ होइन त्यसरी नै त्यो गाउँलेहरू सब मिलेर मारेपछि यो घटना बल्ल रोकिन्छ। होइन भने भोलिको दिनमा पुलिस प्रशासनमा भित्र पसिसकेपछि त अब त्यही हो होइन, अब अहिले त पुलिसहरूले पिकनिक चलन पनि छैन, भित्र गएपछि त संरक्षण हुन्छ, अब आफ्नो आफन्तले मिठो मिठो ल्याउँछ, खानदिन्छ, बस्छ, अनि झन् घटनाहरू झन् बढ्दै गइरहेको छ होइन। अब पैसा वकिल पावर चलेपछि यो दुई वर्ष एक वर्षमा पनि निस्किन्छ मान्छेहरू, त्यही भएर जनतालाई छोडिदिनुपर्छ। अब के जनतालाई जुन गाउँमा घटना घटेको हो त्यही गाउँमा छोडिदिनुपर्छ, त्यही गाउँले नै ठिक पार्नुपर्छ, तब मात्र यो कुरा रोकिन्छ। पुलिस प्रशासनलाई जिम्मा दियो भने यो जहिले पनि यो घटना झन्झन झन्झन बढ्दै जान्छ। भनौँ न जस्तो यो घटनालाई हेर्दा एउटा चार पुस्ता नै सिद्धिसकेको अवस्था छ होइन, एउटा देश नै शोकमा डुबेको अवस्थामा मान्छेहरू कसैको पनि त्यतातिर ध्यान जाँदैन, माइती घरमा आएर नो एमसिसी मात्रै भन्छन्, त्यतातिर चाहिँ ध्यान जानुपर्छ जस्तो लाग्दैन? एकदम अब जानु त पर्ने हो नि, अब मान्छेलाई एक कोरो लगाम लगाएको घोडा जस्तो छ हाम्रो नेपालीहरू होइन। अब मैले त कता कता यो के भन्छ नुवाकोटमा अहिले एनसिसीको कार्यक्रमहरू चाहिँ डोजरहरू होइन टिप्परहरू लगाएर पुरै अब त्यहाँ खानीहरू निकालिसकेको छ भन्ने कुराहरू पनि त्यहीँको व्यक्तिहरूबाट मलाई कुरा सुन्न पनि आएको छ है। त्यहाँ पनि ध्यान छैन सुन्नु है, त्यहाँबाट मलाई फोन आएको छ, त्यताको मान्छेहरूले चाहिँ नि जग्गा चाहिँ नि डबल टेबल भाउमा क्लिन बेच पनि भइसक्यो अरे, त्यहाँको लोकलहरूले चाहिँ नि त्यसरी चाहिँ नि आफ्नो जग्गाहरू चाहिँ दिइसक्यो अरे लाखौँ करोडौँ अरबौँमा होइन, त्यहाँ जग्गाहरू दिएर अब यो एमसिसीको काम सुरु त्यहाँ नुवाकोटमा भइरहेको छ अरे, त्यो पनि मैले सुन्नमा आएको छ, त्यहाँ पनि ध्यान छैन होइन। भनेपछि अब अहिले त्यत्रो छ छजनाको परिवारको घटना घटिरहेको छ, त्यो पनि छ खालि माइती घर मण्डलामा मात्रै देखेको छ हाम्रो नेपाली जनताहरूले, दायाँ बायाँ केही पनि हेरेको छैन, काम चार कुनाबाट सुरु भइसकेको छ अरे एमसिसीको। भनेपछि यहाँ के हो त राजनीति, त्यो पनि बुझ्न जरुरी छ नि त होइन। मैले त हिजो आजको कुरा सुनेको नुवाकोटमा चाहिँ त्यहाँ त्यस्तो घटना पनि भइरहेको छ अरे, एमसिसीको जुन यो ऊबाट चाहिँ जग्गाहरू चाहिँ नि लिएर होइन किनबेच पनि भइसकेर त्यहाँको गाउँलेहरूले चाहिँ नि अब 10,000 पर्ने 20,000 पर्ने जग्गाहरू चाहिँ 20 लाख 30 लाखमा लिएर त्यहाँ काम पनि सुरु भइरहेको छ अरे, त्यसले त्यहाँ पनि ध्यान किन नदिएको त, त्यो पनि सुन्नमा आइरहेको छ, के हो त एमसिसी सुरु भइसकेको हो त, अब छाडो मात्रै हालेको हो त। नेपालमा भएका घटनाका क्रमहरूलाई हेर्दै जाँदाखेरि त्यतिखेर बुटवलमा पनि त्यस्तै घटनाहरू भइरहेका छन् होइन, तपाईँ एज अ पार्टीगत हिसाबमा तपाईँ त्यहाँ प्रवेश गरिसके पछाडि र अझ महिलाहरू दिन प्रतिदिन बलात्कार हुँदै जाँदै गर्दैको क्रमलाई हेर्दाखेरि तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? अधिकार कर्मीहरूसँग गएर त्यस्ता घटनाहरूलाई चाहिँ अलिकति न्यूनीकरण गर्नको लागि तपाईँहरूको भूमिका अगाडि बढ्छ अथवा होइन, हामी पनि भोलिका दिनमा त्यही कुर्सीमा बस्नको लागि लाइन लागेको हौँ भन्ने लाग्छ, अथवा कसरी जानुहुन्छ तपाईँहरू के छ? सबभन्दा पहिला त हामी अगाडि बढ्नलाई आर्थिक पनि चाहियो होइन, अब जहिले पनि हामी मानव अधिकारवादी भयो भन्दैमा हामी 24 घन्टा गाडी होइन त्यति टाढा टाढाको घटनाहरू हामी बोलेर मात्रै हुँदैन, हामी फिल्डमै जान सक्यौँ भने राम्रो हुन्छ होइन, त्यसको लागि राज्यले हामीलाई सपोर्ट गर्नु पऱ्यो र राज्यले हामीलाई त्यसको लागि लगानी गर्न सक्नु पऱ्यो, जाने आउने खर्चदेखि त्यहाँ बस्ने व्यवस्था होइन, त्यहाँको बारेमा महिलाहरूको लागि बोल्ने होइन, सबै कुराहरू गरिदियो भने हामी जहाँ जान पनि जुन देशको कुना कुनामा गएर महिलाहरूलाई संरक्षण गर्न हामी तयार छौँ होइन, तर त्यसको लागि घरबाट हामीले बालबच्चाहरू छोडेर हाम्रो परिवारहरू सबै छोडेर हामी आफै पैसा म्यानेज गरेर हाम्रो जिउ धरातमा राखेर जानुपर्छ नि त, तर यो कुरालाई राज्यले ध्यानमा राख्यो भने चाहिँ महिलाहरूको लागि हामी आफै महिलाहरू चाहिँ नि एकजुट भएर चाहिँ गएर यो कुराहरू चाहिँ निर्मूल गर्न चाहिँ सकिन्छ। हस् रमिलाजी, यहाँको समय संवादको लागि धन्यवाद, नमस्ते।